टासिदिले फ्याफुलो नमस्ते सबैजनालाई। तर आज चाहिँ म एउटा कुरा पनि भनौँ, खाना खाने भन्दा अगाडि हजुरहरूलाई भन्छु भनेर सोचेको थिएँ। यो खानाको लागि नै हामीले कति दुःख गर्छ, बाउ माइतीहरू, दाजुभाइ साथीभाइ सबैजना देश विदेशमा यही खानाको लागि जान्छ। तर यो खाना चाहिँ हामीले राम्ररी इज्जत गरेर एकदम खाइदिनुपर्छ। म खाँदैछु, हेर्नुहोस्। आज चाहिँ खसीको पोटा, सुँगुरको पक्चिल्ली, दाल, दही अनि यो त्यससँग खाँदैछु। म खाएर देखाउँछु हजुरहरूलाई। यो खानापिना चाहिँ एकदमै इज्जतले खानुपर्छ हामीले। मिठो छ, अलिक पर्खिनुहोस्। अब यति पक्चिल्ली साह्रै मिठो। मिठो हजुर।